हेलो साथीहरु, आज चाहिँ म मादल स्पिकर चाहिँ कसरी घरमै बनाउन सकिन्छ भनेर चाहिँ नि भिडियो बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीलाई यो एउटा मादल स्पिकरमा युज हुने एउटा मादल स्पिकर किट अनि 12 भोल्टको पावर सप्लाई र स्पिकर अनि यसमा यो स्पिकर र किट इन्स्टल गर्नको लागि यो एउटा हाउजिङ। ल है त यसलाई सुरु गरौँ। चाहिँ यसकै साइजमा यहाँ यसरी काटेर एक्सले काटेर यसलाई यसरी सेटअप गर्नको लागि बनाएको छ र यसै अनुसार स्पिकरको साइज अनुसार काटेर यहाँ भित्र छिर्नी गरेर 4 वटा नट लगाएर यसलाई चाहिँ यसमा इन्स्टल गरिएको छ र यसको चाहिँ धेरै कनेक्सन हुँदैन। उताडी आएको स्पिकरको चाहिँ एउटा कनेक्सन एउटा कनेक्सन यहाँ छ। यसलाई चाहिँ नि यसरी कनेक्सन गरौँ। यसलाई चाहिँ यसरी सेटअप गरौँ। है त यसलाई कनेक्सन गरेर हेरौँ। मेमोरीलाई यो मेमोरी यहाँ लगाएर 12 भोल्टको एडाप्टर चाहिँ यसमा कनेक्सन गरौँ र यो बोर्डमा यदि 12 भोल्टको पावर सप्लाई छैन भने 12 भोल्टको एडाप्टर छैन भने सिधै एसी करेन्ट पनि दिएर यसलाई युज गर्न सकिन्छ। जुन कि रेडियोको तारहरू हुन्छ त्यो पनि यसमा लाग्छ। अनि यसमा चाहिँ अब यो भनेको मोबाइलबाट इनपुट दिन मिल्यो। यो पेन ड्राइभ भइहाल्यो। यसमा मेमोरी कार्ड आर भनेको ठाउँमा एक्स्ट्रा आईआर रिसिभर कनेक्सन गर्न मिल्छ। बटनहरु भयो। अनि यो भोल्युम ट्राभल बेस अनि यो चाहिँ नि योबाट चाहिँ आउटपुट हाई आउटपुट पनि छुट्टै एक्स्ट्रा स्पिकर पनि जो कनेक्सन गर्न मिल्छ। यसमा चाहिँ 12 भोल्ट देखि 24 भोल्ट सम्म दिन पाइयो। अनि यो चाहिँ डाइरेक्ट एसी जुन चाहिँ रेडियोको तारबाट पनि कनेक्सन गरेर बजाउन मिल्छ। अनि यो अन अफ भयो।